ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत क्रोध व्यवस्थापन भन्ने विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीतामा क्रोधलाई काम वासनासँग सम्बन्धित भनेर व्याख्या गरिएको छ। क्रोध कामना, आसक्ति र इच्छासँग सम्बन्धित छ। क्रोधलाई कामनाको प्रतिफल, जीवात्माको सर्वनाशको आधार, नरकको द्वार र महावैरी दुश्मनको रूपमा यसको भयानक रूपलाई व्याख्या गर्न खोजिएको छ। वास्तवमा श्रीमद् भगवत गीतामा क्रोधको निवारणको लागि स्थिर चित्त योगीको लक्षण र यसलाई दैवी सम्पदाको रूपमा व्याख्या गरिएको छ। वास्तवमा क्रोधको स्वरूपलाई चिनेर यसको कारणलाई जान्नुपर्दछ र यसको निवारण गर्नुपर्दछ। वास्तवमा क्रोध भनेको नराम्रो बानी, क्रोधी मानिसको सङ्गत, कसैबाट आफ्नो तिरस्कार हुँदा, अपमान हुँदा, निन्दा हुँदा र कसैको अनीतिपूर्ण कार्यलाई देखेर, अन्याय अत्याचार भइरहेको देखेर, कसैबाट अपमानित हुँदा, कसैले मनविरुद्ध कर्तव्य गरेको देख्दा अथवा विभिन्न कारणबाट जीवात्माको मनमा जो द्वेषयुक्त वृत्तिको जन्म हुन्छ, जस कारणले गर्दा नेत्रमा लाली छाउँदछ, ओठ फरफराउन थाल्दछ, कर्तव्य अकर्तव्यको निर्णय गर्ने विवेक शक्ति नष्ट हुन्छ र मैले कसलाई के व्यवहार गर्नुपर्ने हो, कस्तो बोल्नुपर्ने हो भन्ने कुराको अन्तस्करणमा विवेक शक्ति पूर्णतया नष्ट भएको हुन्छ र यस्तो किसिमको द्वेषपूर्ण वृत्तिको नाम नै क्रोध हो। यसरी जीवात्मामा जब क्रोध वृत्तिको जन्म हुन्छ, उसको मुखको आकृति भयानक हुन्छ, उसको बुद्धिको ताला बन्द हुन्छ। समग्रमा क्रोध एक मनोविकार हो, यो मनको नकारात्मक भाव हो। वास्तवमा यो केही होइन, अपितु मनको नकारात्मक भाव हो। यो कुनै पनि बाह्य क्रियाको प्रतिक्रिया रूप हो, जुन स्वयंको सत्य स्वरूपको विस्मृतिमा यो क्रोधको जन्म हुन्छ, जुन बाह्य चेतनाबाट प्रभावित हुन्छ र यो कुनै पनि घटनाको प्रतिक्रिया स्वरूप हो, जुन हिंसात्मक हुन्छ। वास्तवमा क्रोध प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हिंसा हो। यसरी क्रोध आत्माको महावैरी दुश्मन, खुसियाली जीवनको अभिशाप हो। भगवानले श्रीमद् भगवत गीतामा अध्याय 16 को 2 नम्बर श्लोकमा भन्नुभएको छ, त्रिविधम नरकस्येदं द्वारम नाशनमात्मनम्। हे अर्जुन, नरकका 3वटा द्वारहरू छन्, ती हुन् काम, क्रोध र लोभ। भगवानले यहाँ क्रोधलाई पनि नरकको द्वार भनेर देखाउनु भएको छ। समग्रमा क्रोधबाट पापकर्म हुने भएको हुनाले पापकर्मको फल जीवात्मालाई दुःख, चिन्ता, पीडा र शोकको जन्म हुन्छ, दुःख, अशान्ति हुन्छ। वास्तवमा दुःख, पीडा, अशान्ति र चिन्ताको अनुभव हुनु र बन्धनको अनुभव हुनु नै नरकको प्रतीक हो। यसरी क्रोधबाट जीवात्मालाई मन अशान्त हुने, बुद्धि र स्मृति शक्ति नष्ट हुने र पाप कर्ममा अग्रसर हुने भएको हुनाले पापले जहिले पनि जीवात्मालाई दुखी बनाउँदछ। त्यसैले भगवानले क्रोधलाई नरकको द्वार भन्नुभएको छ। जीवात्मालाई दुःख कष्टको दुनियाँमा यसले पुर्याउँदछ र अनुभूति गराउँदछ। यसरी भगवानले भन्नुहुन्छ, क्रोधले आत्माको अधोपतन गराउने र नरकगामी बनाउने भएको हुनाले हे अर्जुन, यसलाई त्याग्न योग्य छ, यसलाई
समूल नष्ट गर, यसको त्याग गर भनेर क्रोधलाई त्याग्नुपर्ने आवश्यकताको वर्णन गर्नुभएको छ। भगवानले श्रीमद् भगवत गीताको अध्याय 16 को श्लोक नम्बर 2 मा भन्नुभएको छ, अहिंसा सत्यम क्रोधस्य त्याग शान्ति र पैसुनम। हे अर्जुन, जीवात्माको दैवी गुणहरू अथवा दैवी सम्पदाहरू अहिंसा, सत्य, अक्रोध, त्याग, शान्ति र गुण दर्शनलाई भगवानले दैवी सम्पदाको रूपमा व्याख्या गर्नुभएको छ। यी दैवी सम्पदा मध्ये अक्रोधलाई पनि भगवानले जोड दिनुभएको छ। अक्रोध दैवी सम्पदा हो भने क्रोधलाई आसुरी सम्पदाको रूपमा भगवानले व्याख्या गर्नुभएको छ। यसै गरी भगवानले श्रीमद् भगवत गीताको अध्याय 3 को 37 नम्बर श्लोकमा भन्नुहुन्छ कि हे अर्जुन, काम एष क्रोध एष रजोगुण समुद्भव। काम, विकार र क्रोध रजोगुणबाट उत्पत्ति हुन्छ। रजोगुणबाट उत्पन्न भएको काम र क्रोधले जीवात्मालाई महापापी बनाउँदछ। यहाँ भगवानले महाशनै भनेको यो अत्यन्त धेरै खाने, कहिले पनि नअघाउने भनेर क्रोधलाई व्याख्या गर्नुभएको छ। यो कहिले पनि तृप्त हुँदैन र यो महावैरी दुश्मन र यसले महापापकर्म गराउने र जीवात्मालाई महापापी बनाउने भएको हुनाले एक आध्यात्मिक श्रेष्ठ पुरुषार्थीले कुनै पनि हालतमा क्रोधलाई समूल नष्ट गर्नुपर्ने र यसलाई उत्पन्न हुन नदिने पुरुषार्थ गर्नुपर्ने विषयमा अध्याय 3 मा पनि भगवानले यसलाई जोड दिनुभएको छ। आध्यात्मिक जीवात्माले आफ्नो स्वधर्म रक्षाको लागि, आत्माको मानवीय मूल्यलाई रक्षा गर्नको लागि यो महावैरी दुश्मन जसले महान पापात्मा बनाउँदछ, यस्तो खालको महावैरी दुश्मनलाई आध्यात्मिक पुरुषार्थले कुनै पनि उपायले यसलाई जित्नुपर्ने र त्याग गर्नुपर्ने आवश्यकता बताउनु भयो, तब नै उसले आफ्नो आध्यात्मिक अभिष्टलाई पूर्ण गर्न सक्दछ। यसै गरी भगवानले अध्याय 2 को श्लोक नम्बर 56 मा भन्नुभएको छ, वितराग भय क्रोध स्थिति मुनिर उच्यते। हे अर्जुन, राग, भय र क्रोध यो तीनवटा तापले जीवात्मा प्रताडित हुन्छ र उसले आध्यात्मिक सम्पत्तिलाई, दैवी सम्पत्तिलाई यो तीनवटा तापले नष्ट गरिदिन्छन् र जीवात्मालाई पापी बनाउँदछन्। र यी महावैरी दुश्मनको रूपमा यो तीनवटा तापलाई जीवात्माले जित्नु पर्दछ। र यो तीनवटा तापमा क्रोध पनि महान ताप हो जसले जीवात्माको स्थिर बुद्धिलाई नाश गर्दछ। आदरणीय महानुभावहरू, आध्यात्मिक पुरुषार्थमा बुद्धि सबैभन्दा महत्त्वपूर्ण अस्त्र हो। बुद्धि, निर्णय शक्ति र विवेक शक्ति रूपी अस्त्रलाई यो क्रोधले नाश गर्दछ। क्रोधले आक्रमण गरेपछि सद्बुद्धि र विवेक शक्ति नष्ट हुन्छ र जीवात्मा पाप कर्मतिर अग्रसर हुन्छ। ऊ अविवेकी हुन्छ। उसले कर्तव्य अकर्तव्य गर्ने नगर्ने र पाप र धर्मलाई छुट्याउने फैसला गर्ने बुद्धिको नष्ट हुने र ऊ स्थिरचित्त योगी हुन नसक्ने भएको हुनाले यो तीनवटा तापमध्ये क्रोधलाई जित्नुपर्ने परमात्माले यहाँ आवश्यकता बताउनु भएको छ। हे अर्जुन, यो तीनवटा तापबाट बच्नु पर्दछ। यसमध्ये क्रोधलाई नजितेसम्म, क्रोधलाई नहटाएसम्म जीवात्माले आफ्नो बुद्धि भगवानमा स्थिर गर्न सक्दैन र ऊ स्थित प्रज्ञ मुनि बन्न सक्दैन र आफ्नो बुद्धि भगवानमा स्थिर नगरेसम्म उसले गुणातीत कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्दैन, जीवनमुक्त अवस्थालाई प्राप्त गर्न सक्दैन। त्यसैले यो महावैरी दुश्मन, नरकको द्वार, यो पापको मूल जड, खुसियाली जीवनको अभिशाप रूपी क्रोधलाई
यसको नोक्सान र हानिलाई जानेर बुझेर यसमाथि विजय प्राप्त गर्नु नै आध्यात्मिक पुरुषार्थीको महान लक्ष्य हो। भगवानले अध्याय 2 को श्लोक नम्बर 62 महावैरी दुश्मन क्रोधको कारण बताउनु भएको छ। हे अर्जुन, विषयको चिन्तनको भोगको चिन्तन गर्दा गर्दा त्यो विषयप्रति जीवात्माको आसक्ति बढ्दै जान्छ र आसक्तिबाट कामना पैदा हुन्छ र कामना पूर्ति गर्न बाधा उत्पन्न भएमा, विघ्न आइपरेमा क्रोधको जन्म हुन्छ। सामान्यतया क्रोधको जन्म जीवात्माको मनोवाञ्छित फल प्राप्त नहुँदा क्रोधको जन्म हुन्छ। त्यसै गरी आत्मसम्मानमा ठेस पुग्दा क्रोधको जन्म हुन्छ र अहङ्कारमा चोट पुग्दा पनि क्रोध उत्पन्न हुन्छ। समग्रमा जीवात्माको आपसी सम्बन्धमा जुन अपेक्षा हुन्छ त्यो अपेक्षा पूर्ण नहुँदा क्रोध उत्पन्न हुन्छ। म नै ठिक हुँ, मैले गरेको कुरा नै ठिक हो भन्ने मान्यताले गर्दा र जिद्दी संस्कारले गर्दा पनि क्रोधको जन्म हुन्छ। आफ्नो मान्यतासँग अत्यधिक आबद्ध हुँदा र मान्यतासँग अपेक्षाकृत हुँदा पनि क्रोधको जन्म हुन्छ। यसरी विभिन्न कारणले जीवात्माको मनमा क्रोध उत्पन्न हुन्छ, जसले आत्माको स्वधर्मलाई नष्ट गर्दछ, दैवी सम्पदालाई नष्ट गर्दछ र जीवात्मालाई पापकर्मतिर धकेल्नको निमित्त बन्दछ। विविध कारणले क्रोधको जन्म भए तापनि यसको तन मन स्मृतिमा ठुलो असर पर्दछ, ठुलो नाश हुन्छ आन्तरिक अन्तस्करणको आध्यात्मिक सम्पत्तिमा, साथै शारीरिक सम्पत्ति र विविध कुरामा समग्रमा यसले हानि पुर्याउँदछ। भगवानले श्रीमद् भगवत गीतामा क्रोधको असर अध्याय 2 को 63 नम्बर श्लोकमा हामीलाई बताउनु भएको छ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, जब जीवात्माको मनमा क्रोधको उत्पत्ति हुन्छ तत्पश्चात उसको कर्तव्य अकर्तव्य गर्ने विवेकयुक्त बुद्धिको नाश हुन्छ। मैले के कुरा बोल्नुपर्ने हो, के कुरा बोल्नु हुँदैन, के गर्नुपर्ने हो, के कुरा गर्नु हुँदैन भनेर छुट्याउन सक्ने सद्विवेक नष्ट हुन्छ। यसरी बुद्धि नाश भइसकेपछि उसको स्मृति विभ्रम हुन्छ, स्मृति शक्ति नाश हुन्छ। जब जीवात्माको बुद्धि नाश हुन्छ, स्मृति विभ्रम हुन्छ, तत्पश्चात प्रणशेति भनेको उसको अधोपतन हुन्छ। किनकि जीवात्मालाई सद्बुद्धिबाट सत्कर्म र सद्विवेकबाट सत्य र असत्य, सही र गलतलाई छुट्याउने शक्ति नै नष्ट भइसकेपछि जीवात्मा पाप कर्मतिर धकेलिन्छ। अन्ततगत उसको अधोपतन हुन्छ, दुःख र दर्दनाक नारकीय जिन्दगी हुन्छ। यो नै अधोपतन हो। जसरी बाणले घायल भएको मृग सुबाटोलाई छोडेर कुबाटोमा लाग्दछ, त्यसै गरी क्रोधले घायल भएको जीवात्मा सत्मार्गलाई छोडेर कुमार्ग पापकर्मको बाटोमा अग्रसर हुन्छ। यसको परिणाम उसलाई अत्यन्त पीडा, दुःख, बन्धनको अनुभूति हुन्छ र कष्टकार जिन्दगी र पश्चातापमा उसको जीवन व्यतीत हुन्छ। यसरी क्रोधको परिणाम जीवात्मामा उसको बाणीमा अत्यन्त कठोरता, सम्बन्धमा कपटता र हिंसा, प्रतिहिंसा, जडता, मूढता जस्ता महाविकारहरू, दोषहरू उसको जीवनमा देखिन्छन् र जीवनमा अत्यन्त पीडा र दुःख, पश्चातापको अनुभूति हुन्छ। आदरणीय महानुभावहरू, समग्रमा क्रोधले जीवात्माको मेरो गल्तीभन्दा अरूको गल्ती धेरै छ भन्ने प्रतियोगितामा समय नष्ट गरिदिन्छ। एकपटक रिसाउँदा 72 घण्टासम्म तन मनमा त्यसको असर पर्दछ। जब व्यक्ति मिनटमा रिसाउँदछ, उसको रोग प्रतिकार गर्ने क्षमता नाश भइरहेको हुन्छ।
उसको एकाग्रताको शक्ति खतम हुन्छ, स्मृति शक्ति, निर्णय शक्ति नाश भइरहेको हुन्छ। यी तीनवटा शक्तिलाई उसले गुमाउँदछ। एकाग्रताको शक्ति, निर्णय शक्ति र स्मृति शक्तिलाई उसले गुमाइरहेको हुन्छ। मिनट मिनटमा रिसाउने व्यक्तिलाई मुटुको समस्या हुने सम्भावना बढी हुन्छ र उसको शरीरभित्र रगतमा WBC निस्तेज हुँदै जान्छ र रोग प्रतिकार गर्ने क्षमता कम हुन्छ। रिसाहा व्यक्तिमा टाउको दुख्ने र मस्तिष्क घात र हृदयघात, साथसाथै निद्रा कम लाग्ने र प्यारालाइसिस जस्ता रोगहरू आउन सक्ने सम्भावना बढी देखिन्छ। समग्रमा क्रोध एक महाविष हो जसले विषाक्त हार्मोनको रचना गर्दछ र शरीरको आन्तरिक प्रणालीमा नराम्रो असर पुर्याइरहेको हुन्छ। वास्तवमा क्रोधले मनलाई अशान्त, मनलाई दुखी र मानसिक शक्तिलाई कमजोर र सामाजिक रूपमा पनि क्रोधले अस्थिर मनचित्त भएको व्यक्ति, क्रोधी व्यक्तिसँग कसैले पनि काम गर्न मन पराउँदैनन् र समग्रमा क्रोधले सबै पक्षमा नराम्रो असर पुर्याउने भएको हुनाले भगवानले यसलाई त्याग्नुपर्ने, यो आसुरी सम्पत्ति र आसुरी गुणको विकास गर्ने भएको हुनाले यसलाई त्याग्नुपर्ने र सुखी, समृद्ध र आनन्ददायक जीवन प्राप्तिको लागि यसलाई छोड्नुपर्ने आवश्यकता बताउनु भएको छ। यो संसारमा समस्या छ, तर हर समस्याको पछाडि समाधान पनि छ। त्यस्तै क्रोध रूपी महाशत्रुलाई जित्नको लागि भगवानले धेरै उपायहरू बताउनु भएको छ। क्रोधको लागि संसारमा यो मान्यता छ कि क्रोधलाई दबाउनु हुँदैन, क्रोधलाई व्यक्त गर्नु पर्दछ। तर आध्यात्मिक सोलुसन न त दबाउनु हो न त व्यक्त गर्नु हो। आध्यात्मिकतामा क्रोधलाई प्रतिस्थापन गर्नुपर्दछ भनेर आध्यात्मवादले भन्दछ। क्रोधलाई प्रतिस्थापन गर्नको लागि क्रोधको एन्टिडोटको बारेमा बुझ्नु, अध्ययन गर्नु जरुरी छ। क्रोधको एन्टिडोट हो स्नेह, प्रेम, ज्ञान, गुण र शक्तिहरू। यी मूल्यहरूको अन्तस्करणमा स्थापना गरेर क्रोधलाई प्रतिस्थापन गर्नुपर्दछ। जब हामीले मूल्यको चिन्तन गर्दछौँ, ज्ञान र ध्यानतिर हामी उन्मुख हुन्छौँ र हाम्रो मन शान्त हुँदै जान्छ। जब शान्तिलाई स्थापना गर्दछौँ, अशान्ति खतम हुन्छ। जब स्नेहलाई स्थापना गर्दछौँ, क्रोध नष्ट हुन्छ। यसरी क्रोध, घृणा जस्ता विकारहरूलाई नष्ट गर्नको लागि शान्ति, स्नेह, प्रेम र सद्भावना जस्ता मूल्यहरूको चिन्तन गर्ने गरौँ। बिहान उठ्ने बित्तिकै हाम्रो अन्तर्मन, सबकन्सियस माइन्डको ढोका खुलेको हुन्छ। यति बेला अभ्यास गरौँ, म शान्त स्वरूप आत्मा हुँ, म स्नेही आत्मा हुँ, म प्रेम स्वरूप आत्मा हुँ। शान्ति मेरो स्वधर्म हो। शान्त भई बोल्नेछु, कार्य गर्नेछु, सबैलाई प्रेम गर्नेछु, सबैप्रति शुभ भावना राख्नेछु। संसारमा हरेकको पाठ अलग अलग छ, संस्कार फरक छ, त्यसलाई स्वीकार गर्नेछु। नथिङ न्यू, यो संसारमा नयाँ केही होइन र पूर्व निश्चित योजनाहरू अनुसार हरेक आत्माको पाठ रिपिट भइरहेको छ। जब हामीले यो अभ्यासलाई दृढ बनाउँदछौँ, दिनभरि पनि यी सद्विचार, शक्तिशाली विचारलाई महामन्त्रको रूपमा मनमा रचना गर्दछौँ र सबकन्सियस माइन्डमा रेकर्ड गर्दछौँ र एक दिन यस्तो समय आउँदछ, यी शान्तमय विचार, प्रेममय विचार, सद्भावना र शुभ भावनामय विचारहरू स्वाभाविक रूपमा आउन थाल्दछन् र हामीले यो क्रोधको ठुलो दुष्परिणाम र नोक्सानलाई राम्रोसँग बुझिसकेपछि यसलाई सजिलैसँग जित्न सक्दछौँ। शान्त मनमा नै सद्गुणको विकास हुन्छ, सम्मान र प्रेमयुक्त भावनाको विकास हुन्छ। तब हामीले समस्त परिस्थितिहरूलाई सजिलैसँग ह्यान्डल गर्न सक्छौँ। त आदरणीय महानुभावहरू,
यहाँहरू पनि आजबाट क्रोधबाट मुक्त भएर क्रोध रूपी विषलाई, क्रोध रूपी भूतलाई, क्रोध रूपी महावैरीलाई, नरकको द्वारलाई, क्रोध रूपी महावैरी शत्रुलाई, यसको महान भयानक नोक्सानलाई बुझेर आजबाट यसलाई भित्रैभित्र उठ्न दिनुहुने छैन, यसलाई प्रतिस्थापित गर्नुहुनेछ र मूल्यवान जिन्दगी बनाउनुहुनेछ र समाज र संसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एक महान व्यक्ति बन्नुहुनेछ भन्ने आशा राख्दै आजको यस श्रृङ्खलाबाट महान प्रेरणा लिएर आफ्नो जीवनलाई सुखदायी बनाउनुहुनेछ, अरूलाई सुख दिने सुखदाता बन्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।